धेरै धन्यवाद छ विद्यालयले यसरी हामीले बोलाउने गर्दा अरू आइपुग्छ। हामीले थोरै सानो राशिमा पुरस्कारभन्दा पनि प्रत्येक टोललाई बोलाएको टोललाई केही रकम पनि राखेका छौँ। त्यो अन्तिम हाम्रो ल्याउन प्रदान गर्नेछौँ। सबै टोललाई चाहिँ त्यो रकम कृपया नगरिदिनु होला र उहाँहरूलाई आफ्नो नृत्य हाम्रो नानीहरू पनि सानो सानो नानीहरू पनि त्यसमा जोडिएका छन्।
Yeah.